यो देश 5%हरूको लागि मोज मस्ती गर्ने अखडा बनेको छ। विक्रम सम्वत 2046 साल साउन 5 गते नेपाल स्वतन्त्र मजदुर युनियन, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल स्वतन्त्र होटल मजदुर युनियन र नेपाल ट्रेकिङ मजदुर संघको संयुक्त पहलमा नेपाल ट्रेड युनियन महासंघ जीफन्डको स्थापना भयो। जीफन्ड जन्मदा देशमा पञ्चायती शासन व्यवस्था थियो। दलहरू प्रतिबन्धित थिए। मजदुरहरू शोषित थिए। त्यतिबेला जीफन्डले श्रमजीवी वर्गमाथिको शोषण र शासन अन्त्य गर्न सङ्घर्ष र श्रमिक परिचालनको नीति अँगाल्यो। महासंघको स्थापना भएको वर्ष देशमा जनआन्दोलन भयो। तानाशाही पञ्चायती व्यवस्थाको अन्त्य भयो। मुलुकमा बहुदलीय शासन व्यवस्था स्थापना भयो। त्यसपछि जीफन्डले खुला रूपमा काम गर्न सुरु गर्यो। जीफन्डले 2048 साल चैत 15 गतेदेखि 18 गतेसम्म पहिलो राष्ट्रिय महाधिवेशन गर्यो। यो महाधिवेशनले वर्ग सङ्घर्षको ठाउँमा संवाद र सङ्घर्षको बाटो अपनाउने निर्णय गर्यो। त्यस बिगुलबाट प्रजातन्त्रको पुनर्स्थापना पछि फेरि मजदुरहरू आफ्नो वर्गीय हितका लागि मात्र होइन, राजनीतिक, आर्थिक सबै क्षेत्रमा अगाडि बढिरहनु भएको देख्न पाउँदा मलाई हर्ष लाग्नु स्वाभाविक हो। देशमा 30 वर्षपछि 2048 सालमा आम निर्वाचन हुँदै थियो। जीफन्ड सक्रिय रूपमा सहभागी भयो। नवनिर्वाचित जनप्रतिनिधिहरू मार्फत श्रमिकका मुद्दाहरूलाई कार्यान्वयन गर्नका लागि जीफन्डले संसदमा लबिङ गर्यो। नेपालको इतिहासमा पहिलो पटक श्रम ऐन 2048 र ट्रेड युनियन ऐन 2049 जारी भयो। जीफन्डले नेतृत्व गरेको आन्दोलन सफल भयो। जीफन्डले 2052 साल चैत 3 गतेदेखि 6 गतेसम्म दोस्रो राष्ट्रिय महाधिवेशन गर्यो। तत्कालीन समयमा देशका नीति निर्माताहरू श्रम ऐनलाई नै श्रम नीति ठान्दथे। त्यसैले जीफन्डले यो महाधिवेशनलाई राष्ट्रिय श्रम नीतिको अवधारणा तयार गर्ने काममा केन्द्रित गर्यो। यस महाधिवेशनले पारित गरेको दस्तावेजको नाम नै राष्ट्रिय श्रम नीति, हाम्रो दृष्टिकोण र अडानहरू थियो। नीति अनुरूप श्रम ऐन र ट्रेड युनियन ऐनमा सुधार गरियो। जीफन्डलाई नेपालको पहिलो ट्रेड युनियन महासंघको रूपमा दर्ता गरियो। नेपालको मजदुर आन्दोलन नेपालका राजनीतिक पार्टीहरूमा जेठो आन्दोलन। कार्यस्थलमा बहु युनियन थिए। श्रमिक विभाजित थिए। यसलाई रोक्न जीफन्डले एक वर्ग एक संगठन, एक युनियन एक आवाजको अवधारणा ल्यायो। जीफन्डको नेतृत्वमा कमैया मुक्ति आन्दोलन सुरु भयो। 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा भयो। त्यसैगरी कृषि मजदुरलाई सङ्गठित गर्ने अभियान सुरु भयो। बाल श्रम विरुद्धको कार्यक्रमले निरन्तरता पायो। सन् 2000 मा सम्पूर्ण चिया बगानका बाल श्रमिक मुक्त भए। जीफन्डले 2057 साल वैशाख 19 गतेदेखि 21 गतेसम्म तेस्रो राष्ट्रिय महाधिवेशन गर्यो। तेस्रो राष्ट्रिय महाधिवेशन जीफन्ड स्थापनाको 1 दशकपछि आयोजना भएको थियो। महाधिवेशन जीफन्डको नवनिर्वाचित भवनलाई उद्घाटन गरी सुरु भयो। यो भवन 50,000 भन्दा बढी श्रमिकहरूको ऐक्यबद्धताको परिणाम थियो। यस सम्मेलन मार्फत 2वटा मुख्य नीतिगत दस्तावेजहरू बनाइए, जसलाई हाम्रो गौरवमय 10 वर्षहरू तथा 21औं शताब्दीमा प्रवेशसँगै भनियो। यही महाधिवेशनपछि जीफन्डले पहिलो पटक नेपाल ट्रेड युनियन कङ्ग्रेसमा सहकार्यका लागि उच्च स्तरीय कार्यदल बनाउन प्रस्ताव गर्यो। अन्तर्राष्ट्रिय कार्यक्रम र सदस्य युनियनहरूलाई ग्लोबल युनियनमा आबद्धता गराउने कार्यको प्रारम्भ भयो। यही महाधिवेशन पश्चात सामाजिक सुरक्षाले श्रम बजारमा पहिलो पल्ट प्रवेश पायो। सरकारबाट भएको श्रमिक विरोधी कार्य विरुद्ध संयुक्त आन्दोलन सुरुवात र माओवादी हिंसात्मक अराजकता र निरङ्कुश राजतन्त्र विरुद्ध व्यापक श्रमिक परिचालन समेत भयो।
जीफन्डले 2061 साल वैशाख 19 गतेदेखि 21 गतेसम्म चौथो राष्ट्रिय महाधिवेशन गर्यो। जीफन्डको चौथो राष्ट्रिय महाधिवेशन जटिल र सङ्कटपूर्ण राजनैतिक परिस्थितिबीच गरिएको थियो। एकातिर संवैधानिक भनिएको राजतन्त्र निरङ्कुश हुँदै गएको थियो भने अर्कातिर मूलधारका राजनीतिक दलहरू शासन सञ्चालनमा अक्षम बन्दै गएका थिए। माओवादी हिंसात्मक विद्रोहले गति लिन थालेको थियो। श्रमजीवीहरू द्वन्द्वको चपेटामा पिल्सिएका थिए। यस विषम परिस्थितिमा जीफन्डले पहिलोपल्ट आगामी राजनीतिक परिदृश्य कस्तो हुन सक्छ भन्ने पूर्वानुमान सहितको विश्लेषण गर्यो। त्यसपछि श्रमजीवीहरूलाई सामूहिक रूपमा आसन्न सङ्कटको सामना गर्न तयार रहन पनि सचेत गरायो। एक युनियनको अवधारणाले ट्रेड युनियनका दुई प्रतिस्पर्धी राष्ट्रिय केन्द्रहरू जीफन्ड र एनटीयूसी बीच आपसी सहकार्यमा प्रगति भइरहेको थियो। यो सहकार्यमा अन्य ट्रेड युनियनहरूलाई पनि सम्भव भएसम्म एक बनाउने पहल थालिएको थियो। यो महाधिवेशनले जीफन्डको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा परिवर्तन गरे। असंलग्नताबाट आलोचनात्मक संलग्नताको नीति अवलम्बन गर्यो। एकल अन्तर्राष्ट्रिय ट्रेड युनियन केन्द्र निर्माणको पक्ष पोषण गर्यो। चौथो राष्ट्रिय महाधिवेशनले 15 वर्षपछि संस्थापक महासचिवको ठाउँमा नयाँ महासचिव निर्वाचित गर्यो र जीफन्डको संरचनामा समेत परिमार्जन गर्यो। महासङ्घको उपाध्यक्षको नेतृत्वमा नयाँ थिङ्क ट्याङ्क विङ केन्द्रीय योजना आयोग स्थापना गर्यो। यही महाधिवेशनले केन्द्रीय नेतृत्वको कामलाई सोच्ने काम थिङ्किङ फङ्सन र गर्ने काम डुइङ फङ्सनको रूपमा वर्गीकरण गर्यो। यसै अवधिमा जति बढी सामाजिक सुरक्षा त्यति नै श्रम बजार लचकता भन्ने नाराका साथ श्रम बजारमा सुधारका लागि सरकार, रोजगारदाता र युनियनहरू एकमत भए। जीफन्डले 2065 साल चैत 22 देखि 25 गतेसम्म 5औं राष्ट्रिय महाधिवेशन गर्यो। 5औं राष्ट्रिय महाधिवेशन नयाँ राजनीतिक परिवेशमा सम्पन्न भयो। त्यो समय राजनीति सङ्क्रमणबाट गुज्रिएको थियो। जनआन्दोलनको बलमा शताब्दीयौं लामो राजतन्त्रात्मक शासन व्यवस्था भर्खरै अन्त भएको थियो। तत्कालीन विद्रोही नेकपा माओवादीसँगको विस्तृत शान्ति सम्झौता भएको थियो। यो नयाँ परिस्थितिले ट्रेड युनियन आन्दोलनमा नयाँ नीतिको माग गरेको थियो। जीफन्डले रूपान्तरणका लागि एकता भन्ने अवधारणा अघि सार्यो। जीफन्डले विशेष गरी ट्रेड युनियनहरू र आम रूपमा सबै सरकारवाला निकायका बीचमा एकताको वकालत गर्यो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीको स्थापना यसैको एउटा परिणाम थियो। नयाँ संविधानमा श्रम एजेन्डा सिफारिस गरियो। श्रम बजार सुधारका सघन संवाद सुरु भयो। न्यूनतम ज्याला निर्धारण प्रणालीमा सुधार गरियो। श्रम एजेन्डालाई मिडिया मार्फत मूल प्रवाहीकरण गर्न टेलिभिजन कार्यक्रम सञ्चालन गरियो। जीफन्डले 2070 साल चैत 14 गतेदेखि 17 गतेसम्म 6औं राष्ट्रिय महाधिवेशन गर्यो। प्रविधिको प्रयोग, सहभागिता र ऐक्यबद्धताको संयोजनको हिसाबले यो महाधिवेशन अद्वितीय रह्यो। जीफन्डले यो महाधिवेशनका सबै सत्र सबैका लागि खुल्ला गरेको थियो। यो महाधिवेशनले अर्गनाइजिङ एकाडेमीको प्रस्ताव अनुमोदन गर्यो। दिगो र योजनाबद्ध ट्रेड युनियन शिक्षाको लागि नियमित ट्रेड युनियन स्कुल सञ्चालन गर्ने निर्णय भयो। नीति विश्लेषण गर्न ट्रेड युनियन पोलिसी इन्स्टिच्युट टुपीको सञ्चालन गर्ने निर्णय गर्यो। यो महाधिवेशनसँगै जीफन्डले गभर्निङ काउन्सिल जीबीको व्यवस्था गर्यो। यस संरचनामा निवर्तमान उपमहासचिवदेखि अध्यक्षसम्मका पदाधिकारी रहने व्यवस्था गरियो। महाधिवेशनले पहिलो पटक राष्ट्रिय कमिटीमा रहने कार्यकारीहरूको कार्यकालको सीमा र उमेर हद तय गर्यो। यस महाधिवेशनले श्रम शक्ति विकासको लागि प्रतिफल, दिगोपन र सुरक्षाको 3 प्रत्याभूतिका लागि काम गर्ने उद्घोष गर्यो, जसका लागि स्वतन्त्रता, ज्याला, सुरक्षा, संवाद र उत्पादकत्व र कार्यकुशलतामा हुनुपर्ने र दिगो प्रणालीको लागि संलग्न हुने, संगठित हुने, प्रशिक्षित गर्ने, परिचालित गर्ने र हस्तक्षेप गर्ने नीति लागू गर्यो। यसै अवधिमा संविधानमा श्रमिक हकको प्रत्याभूति गरियो। नयाँ श्रम ऐन र सामाजिक सुरक्षा ऐन जारी भयो।
ठूलो संख्याका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कानुनको संरक्षणमा ल्याउने कार्य भयो। जी फन्डले 2074 साल चैत 14 गतेदेखि 17 गतेसम्म 7औं राष्ट्रिय महाधिवेशन गर्यो। यो महाधिवेशन उल्लासमय वातावरणमा सम्पन्न भयो। यस्तो संस्था बनोस् जसलाई सम्झेर हरेक नेपाली श्रमिकको साथी वर्गले खराएको होस्। यस्तो सोचेका थियौँ नमस्ते मालिक नभनेकै आधारमा कामबाट बलात्कारिएका श्रमिकहरू तिनै मालिकहरूसँग कामका संस्था र संरचनाका नियम र कानुनहरूका विषयमा कसरी व्यवस्थित गर्ने भन्नेमा सामूहिक छलफल गर्न सक्ने अवस्था बनोस्। देशमा नयाँ तर सकारात्मक राजनीतिक शक्ति सन्तुलन कायम हुन पुग्यो। नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभयो। वामपक्षीय सरकार बनेसँगै नेपाली समाज लोकतन्त्रको लागि गरिने आन्दोलनको सट्टा लोकतन्त्रमा गरिने आन्दोलनको चरणमा प्रवेश गर्यो। यो महाधिवेशन मार्फत हामीले राखेका केही अपेक्षाहरू उपलब्धिमा बदलिएका छन्। यो अवधिमा लक्ष्यभन्दा बढी ज्याला वृद्धि भयो। 5,000 रुपैयाँ लक्ष्य राखिएकामा मासिक ज्याला 5,200 रुपैयाँ बढ्यो। श्रमिकहरूको ज्याला बैंक मार्फत भुक्तानी गर्ने विधि सुरु भयो। यसले अप्रत्यक्ष रूपमा न्यूनतम ज्यालाको सुनिश्चितता गर्ने र सामाजिक सुरक्षामा जान प्रेरित गर्यो। श्रम डेस्कको स्थापनाको सट्टा पालिकाहरूमा रोजगार सेवा केन्द्र स्थापना भयो। यसलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडियो। योगदानमा आधारित सामाजिक सुरक्षाको ठूलो प्रचार सहित सुरुवात गरियो। सरकारले यसलाई नयाँ युगको सुरुवातको रूपमा अर्थ्यायो। लोक कल्याणकारी राज्य व्यवस्था विरोधीहरूले यसको चर्को विरोध गरे। श्रम शोषणको चपेटामा परेका आउटसोर्स श्रमिकहरूलाई न्यूनतम संरक्षण गर्ने व्यवस्था भयो। कोरोनाको कारण आक्रान्त श्रमिकलाई प्राथमिकताका साथ कुनै न कुनै प्रकारको राहत दिने कार्य भयो। यस अवधिमा स्वास्थ्य बीमा कार्यक्रम उल्लेख्य रूपमा विस्तार भयो। प्रस्तावित ट्रेड युनियन एकताको लागि उच्च स्तरीय एकता कार्यदल गठन गरी प्रक्रिया अगाडि बढ्यो। तर अन्य पक्षको अनिच्छाका कारण 3 वर्षपछि मनस्थिति झन विभाजित तहमा पुग्यो। जी फन्ड सहयोग समूहहरूको परिचालन अपेक्षा अनुरूप नै भयो। थप केही मुलुकमा श्रम सम्झौता भयो। सुरक्षित वैदेशिक रोजगारीका लागि उल्लेख्य काम भयो। बहुउपयोगी हुने अपेक्षा सहित जी फन्ड एप निर्माण गरियो। आज हामी जी फन्डको 8औं महाधिवेशन गर्दैछौँ। सुदृढ लोकतन्त्र र समृद्ध श्रमजीवी वर्ग यो महाधिवेशनको मुख्य थिम हो। सुदृढ लोकतन्त्रमा मात्र श्रमजीवी वर्गको लागि मर्यादित र सृजनशील जीवन प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ। जी फन्डको स्थापना हुँदा करिब 25,000 सदस्य थिए। अहिले त्यो संख्या बढेर 440,000 भन्दा बढी पुगेको छ। यस छाताभित्र अहिले विभिन्न पेशा र व्यवसायका 21वटा राष्ट्रिय सङ्घहरू क्रियाशील छन्। 7 प्रदेश र थुप्रै स्थानीय तहमा जी फन्डको संरचना क्रियाशील छ। यो बीचमा जी फन्ड अन्तर्राष्ट्रिय रूपमै परिचित छ। देशभित्र युनियन आन्दोलनको केन्द्रको रूपमा स्थापित छ। देशभित्र मात्र होइन, विदेशबाट श्रम बजारलाई हेर्दा जी फन्डकै आँखाबाट हेरिन्छ। यो हाम्रो संस्थाले प्राप्त गरेको ठूलो उपलब्धि हो। अब यस महाधिवेशनमा हामी हाम्रो ड्रिम प्रोजेक्टको रूपमा रहेको समाजवाद र त्यसको आधार निर्माणमा कसरी संलग्न हुने भन्नेमा विमर्श गरिरहेका छौँ। त्यसैले यस श्रमजीवी वर्गको सम्मान र समृद्धिका लागि सुदृढ र परिपूर्ण लोकतन्त्र भन्ने थिममा हामीहरू आफ्नो छलफललाई केन्द्रित गर्दैछौँ। आउनुहोस् छलफल गरौँ। धन्यवाद।